हैप्पी बर्थडे अंकल। क्या मलाई गिफ्ट सिफ्ट छैन। दसैँ त फेरि मनाउनै पर्यो हैन। दसैँ त मनाउनु पर्यो। त्यो बडी ठुलो त पोलेको छैन हैन। सानो भए पनि दसैँको मासु अब हेरौँ त यहाँदेखि पुरा हाँटक हैन। कमेन्ट ब्याक टु नयाँ भिडियो आइपुग्छ सँगसँगै हुन्छ होला। रातिको 8-9-10 बजेतिरदेखि स्टार्ट गरेको छु मेरो चाहिँ भोलि हैन सेरेमनी हैन। हेरौँ कोकाले फेसबुकमा विश गर्नुहुन्छ गर्ने जतिलाई सबैलाई थ्याङ्क यू। 12 बजे भने चाहिँ मेरो बर्थडे अहिले हेरौँ। अझै राति लाइन गएको छैन सबतिर अँध्यारो छ त्यसैले भोलि भेटौँला। बाई गुड नाइट गुड मर्निङ साथीहरू एन्ड नमस्ते सबैजनालाई फेरि हेर थाहा पनि भइसक्यो होला आज चाहिँ मेरो बर्थडे। सबैजनालाई कमेन्टमा अन छ भने चाहिँ कमेन्टमा ह्याप्पी बर्थडे लेख्नु होला हैन। अनि यो कमेन्ट अन छैन भने चाहिँ लाइक गरिदिनु होला। त्यही नै म बुझ्ने छु हैन। आज यति घाम गरेको छ नि कसम आज नि यस्तो घाम दिएको छ। आज मेरो बर्थडे हो भनेर कसैलाई पनि थाहा छैन मेरो घरमा। अब के गर्नु अलि चर्चित युट्युबर जस्तो भिडियो सायद सबैलाई थाहा हुन्थ्यो होला हैन। गाउँघरमा यसो पुरा सेलिब्रेसन भन्ने कुरा हुन्थ्यो होला। अब छोटो युट्युबर पर्यो हैन। तपाईँहरूले नि अब गर्न मलाई अगाडि बढ्नु पर्यो। यदि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला। साथीहरू पहिलेकै हुनुहुन्छ लाइक कमेन्ट गरिदिनु होला। चा पकाउँदैछु म हैन। चा चाहिँ पाक्रेको छ आधुनिक चुलामा। तर आधुनिक भन्दा परम्परागत चुलामा पाक्दैछ हैन। चिनी पुरा हैन हुन्छ नि यही गिलास कटर छ गिलास पुरा यो भर्रै चाहिँ मैले चाहिँ चिनी यति हाल्दैछ नि पुरा मोलो के सेम हैन। पुरा मोलो हालेको छु। यो मोलो चिनी यो काममा लाग्नु छ हैन। यो सबलाई मिक्स गरेर लिप्नु पर्छ। यसको काममा लाग्नु पर्छ। अब के गर्नु हैन बर्थडे दिन भने यस्तो काम गराउनु पर्यो। अब घरमा कसैलाई थाहा छैन। आज यति छ नि दसैँको मासु अब हेरौँ त यहाँदेखि पुरा हाँटक हैन। बुढो चाहिँ सबै घरका मान्छे हैन सब बाहिर गएको छन् हैन। बाहिर जानेको बित्तिकै चाहिँ के फाइदा हुन्छ यसलाई पोलेर खानु पलान्छ मेरो। हेरौँ बडी ठुलो त पोलेको छैन हैन। सानो भए पनि अलि बडी ठुलो भयो भने चाहिँ सब चिनीको थाहा पान्छ नि। त्यो चाहिँ सानो पोलेको छ हैन मासु। त्यसलाई चाहिँ धेरै पनि पकाउनु भने नि उन्दै यस्तो भएर छैन। अब खाइन्छ गट पाराले सब हैन। अब लिप्नै पर्यो लिप्नु लागिसकेको छु। यस्तो पाराले लिप्नु पर्छ हैन। अब अझ भर्खरै लिपेको छ। अब यहाँदेखि पुरा सब लिप्नु बाँकी छ। मलाई भन्नै थिएन हजुरलाई आज चाहिँ मेरो बर्थडे हो कसैलाई पनि थाहा छैन भनेर हैन। यहाँ के यहाँ एउटा पनि सायद थाहा छैन होला चाहिँ के भन्छ सुरुमा ल भन् क्या हो आज मेरो क्या हो यहाँ हाल्दा क्या हो आज मेरो आज तिम्रो बर्थडे खै ह्याप्पी बर्थडे पनि अलराम भन्गे फेरि हैप्पी बर्थडे अंकल। क्या हो मलाई गिफ्ट सिफ्ट छैन। गिफ्ट सिफ्ट छैन गिफ्ट अब तिमीमा कट गएको त क्या गिफ्ट लिगो ए हाम्रो चाहिँ एक प्रकारको ड्राइभर भन्नाले हुन्छ नि सब सिफ्ट लाग्न मान्छे हो आयो हैन। यो त अब अटो किन्न लागेको छ। अब यसलाई कङ्ग्रेचुलेसन दिन्छौँ हैन। एकचोटि अटो पायो भने भन्ने कुरा पाएन हुन्छ यही हो ड्राइभरहरूलाई हैन। त्यहाँदेखि किन्छु भने लिएर आएछु हो तर लास्टमा चाहिँ क्यान्सल भएको छ पुरा। अब पछाडितिर किन्छ होला। एकैसाथ दुईवटा खुसी मिल्ने होला छ। एक त बर्थडे नि भयो हैन। बर्थडेको खुसी नि बेग्लै हुन्छ। अर्को चाहिँ 500 सब्सक्राइबर पुग्न लागेका छन्। जल्दी भन्दा एकजना 500 लागि एकजना पुग्नु परेको छ। 500 सब्सक्राइबर पुऱ्याइदिनु होला। दसैँ त फेरि मनाउनै पर्यो हैन। दसैँ त मनाउनु पर्यो। त्यो दसैँ चाहिँ अब फेरि हैन मासु खानु मन लाग्ने होला हैन यस्तो देख्दाखेरि। तर गएर फटाफट किनेर खाइहाल्नुहोस्। यही नै हो हैन। च्यानलमा 500 सब्सक्राइब पुगिसकेको छ। अब बर्थडे सेलिब्रेसन दिने कोही मान्छे पनि भएन हैन। के गर्नु यस्तै छ ठिकै छ। अब यति भन्दै बर्थडे सेलिब्रेसन त पछिदेखि हुँदै गर्छ हैन। यदि म कुनै दिन ठुलो युट्युबर भए भने भन्दै आजको भोलौट यही बन्द गर्न चाहन्छु एन्ड खतम गर्न चाहन्छु। एन्ड च्यानलमा नयाँ सब्सक्राइब गरिदिनु होला भन्दै भोलिको भिडियोमा भेटौँला। भोलिको भिडियोमा भेटौँला। थ्याङ्क्स।